नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। तराईको उर्वर भूमि सिंचाइको अभावमा बाँझो राख्नुपर्ने नियति तोड्न सुनकोशी मरिन डाइभर्सन आयोजनाको काम सुरु भएको छ। अन्नको भण्डार मानिएका मध्ये तराईका धनुषा, सर्लाही, बारा र रौतहट जिल्लाको 1,22,000 हेक्टर जमिन यो आयोजना सञ्चालनमा आएपछि सिंचित हुनेछन्। निश्चय नै राष्ट्रिय गौरवको यो आयोजना सफल भए नेपालले खाद्यान्नमा आत्मनिर्भरता बढ्ने र आयात गर्ने हैसियत पनि बनाउन सक्ने अवस्था छ। राजनीतिक कुरा गर्नका लागि राजनीतिक मञ्च अभाव यो देशमा कहिले भएको छैन पनि। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आफूलाई मधेस विरोध भनेर पस्न रोके पनि पुरै मधेसमा पानी भने पसाएरै छाड्ने प्रधानमन्त्री ओलीको भनाई। अब नेपाल खाद्यान्नको निर्यातकर्ता हुने। देशलाई समृद्ध बनाउने उद्देश्यमा अगाडि बढ्छ। मुलुकलाई अघि बढाउनका लागि सहकार्य गर्न कांग्रेस र जसपालाई माधव कुमार नेपालको आग्रह। कांग्रेसबाट जवाफ नआएको नेपालको गुनासो। मल अभावको समस्या अब सधैँका लागि अन्त्य हुने सरकारको दाबी। मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने योजना अघि बढाएको कृषि मन्त्री पद्मा कुमारी अर्यालको भनाई। यो समस्याको समाधान गर्यौं। विराटनगर महानगरपालिकामा 3.5 वर्षमा 6 प्रमुख प्रशासकीय अधिकृत फेरिए। सेवाग्राहीलाई समयमा काम लिन समस्या भएको गुनासो बढ्यो। 1 महिना 2 महिना ह्याम्पर हुन्छ र काम गर्ने मान्छेहरूलाई 1 महिना 2 महिना भनेको लङ र सार्वजनिक जग्गाको अतिक्रमणमा अब व्यक्तिहरू मात्र नभई विभिन्न नाममा खोलिएका संस्था पनि अघि सरे। चितवनको आँपटारीको सार्वजनिक जग्गामा धमाधम संरचना बनाइँदै। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई मधेस विरोधी भनेर मधेस पस्न रोके पनि पुरै मधेस सिंचाइ हुने गरी मधेसमा पानी भने पसाएरी छाड्ने बताउनु भएको छ। उहाँले अबको 5 वर्षभित्रमा नेपालमा खाद्य सङ्कट समाधान गरी आयात र उपभोक्ता नभई उत्पादक र निर्यातकर्ता हुने उद्घोष गर्नुभएको छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना बिहिबार सिन्धुलीको कमलामाई नगरपालिका 2 स्थित कुसुमटारमा शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले मधेसका दलहरूलाई लक्षित गर्दै सरकार अब समृद्धिको यात्रामा लागेको धारणा पनि राख्नुभयो। आन्दोलन फेरि सशक्त भएर देश बनाउने उद्देश्यमा, देशलाई समृद्ध बनाउने उद्देश्यमा अगाडि बढ्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा यी प्रयासहरू, राष्ट्र निर्माणका यी प्रयासहरू, विकासका यी प्रयासहरू, शिक्षाका क्षेत्रका, स्वास्थ्यका क्षेत्रका यी प्रयासहरू तपाईहरुले देख्नु भएको छ। आयोजना शिलान्यासको क्रममा प्रधानमन्त्री ओलीले अबको 5 वर्षभित्रमा नेपालमा खाद्य सङ्कट समाधान गरी आयात र उपभोक्ता नभई उत्पादक र निर्यातकर्ता हुने उद्घोष पनि गर्नुभयो। उहाँले सुनकोशी मरिन डाइभर्सन आयोजना सञ्चालनमा आएपछि प्रदेश 2 का धनुषा, महोत्तरी, सर्लाही, बारा र रौतहट जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिंचाइ सुविधा पुर्याउने लक्ष्य रहेको बताउनुभयो। सिंचाइसँगै तराईमा उत्पादन हुने कृषि उपज उत्पादन गरी बाहिरी देशमा निर्यात गरिने पनि उहाँको भनाइ छ। यसले सिंचाइ पुर्याउने ठाउँ लगभग 1,83,000 देखि 85,000 बिघा अर्थात् 122 हेक्टर जमिन। एउटा यसको उद्देश्य। अर्को 21 मेगावाट विद्युत 31 मेगावाट विद्युत यसै ठाउँमा पावर हाउस बनाएर यहीँबाट उत्पादन हुन्छ।
शिलान्यास कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाले दुवै प्रदेशको समृद्धिमा पुग्ने धारणा राख्नुभयो। 2082-83 सम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ कुल 4 अर्ब बढीको लागतमा निर्माण थालिएको आयोजना सुनकोशी गाउँपालिका 6 को शीतलपाटी खाल्टेमा सुनकोशी नदीको पानीलाई ड्याम कसेर कमलामाई नगरपालिका 2 को कुसुमटारमा 13.3 किलोमिटर सुरुङ मार्फत मरिन नदीमा खसालिने जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक मधुकर राज भण्डारीले जानकारी दिनुभएको छ। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अघि बढाउनका लागि सहकार्य गर्न कांग्रेस र जनता समाजवादी पार्टी जसपालाई आग्रह गर्नुभएको छ। समाजवादी प्राध्यापक संघले बिहिबार काठमाडौँमा आयोजना गरेको वर्तमान राजनैतिक संकट र त्यसको समाधान विषयक विचार गोष्ठीमा अध्यक्ष नेपालले मुलुकलाई अघि बढाउनका लागि कांग्रेस र जसपासँग सहकार्य गर्न तयार रहेको भन्दै सहकार्यमा आउन आग्रह गर्नुभएको हो। अध्यक्ष नेपालले सहकार्यका लागि कांग्रेसबाट जवाफ नआएको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले आफूहरूसँग सूर्य चिन्हको नेकपाको बहुमत रहेपछि निर्वाचन आयोगले समयमा नै निर्णय गर्न नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। त्यस्तै अध्यक्ष नेपालले सबै दलहरूसँगको छलफलपछि नै अविश्वासको प्रस्ताव अघि बढाउने पनि उल्लेख गर्नुभएको छ। उहाँले मोहका कारण ओली पक्षमा गएका नेताहरू पनि क्रमशः आफूहरूको पक्षमा आइरहेको दाबी गर्नुभयो। तर धेरै मान्छेहरू धेरै समयसम्म भ्रममा पर्दैन। यस अर्थमा मानिसहरूको ठुलो पंक्ति राम्रो छ, तर समाजमै नराम्रो कुराहरू पनि छन्। थोरै मान्छेहरूले नराम्रो गर्ने बित्तिकै समाजै नराम्रो हुँदैन। त्यो समाजलाई राम्रो बनाउनु पर्ने हुन्छ। पार्टीभित्र केही मान्छे नराम्रो हुने बित्तिकै सिँगै पार्टी नराम्रो हुँदैन। उसले अँगालेको दर्शन कस्तो छ, उसले लिएको विचार कस्तो छ, उसले अपनाएको सिङ्गो पार्टीको पद्धति कस्तो छ, त्यसलाई सबभन्दा पहिले ध्यानमा राख्नुपर्ने हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक पद्धतिलाई ट्र्याकमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले नेकपाको विवादलाई निर्वाचन आयोगले समयमा नै टुङ्ग्याउन नसके थप अस्थिरता उब्जिने धारणा पनि राख्नुभयो। माधवजी प्रचण्डजीसँगको केन्द्रीय सदस्य र सांसदहरूको परेड अर्को टेबलमा अर्कोतर्फ लगाइदिने र सामनेमा हस्ताक्षर गराउँ। जसको बढी हुन्छ उसले पाउँछ र जसको कम हुन्छ उसले अर्को दल खोल्न पाइहाल्छ। त्यति गराउनलाई के गाह्रो भएको? सोझो हो नि त। यो सबभन्दा सरल उपाय पनि हो। पहिलादेखिका नजिर पनि त्यस्तै छ। त्यस्तै कांग्रेसका युवा नेता प्रदीप पौडेलले नेकपाले 2/3 ल्याए पनि मुलुकमा अस्थिरता कायमै रहेकाले यसले आशंका पैदा भएको धारणा राख्नुभयो। उहाँले संविधान विपरीत संसद विघटन गरेर प्रधानमन्त्रीले अहंकार देखाएको आरोप लगाउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी ढंगले काम गरिरहेको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटनको समयमा पनि राष्ट्रिय सभा अन्तर्गतको समितिले निरन्तर काम गरेको र अहिले पनि आफू मातहतका गतिविधिहरू निरन्तर भइरहेको बताउनु भएको हो। राष्ट्रिय सभाको 3 वर्षको सन्दर्भमा संसद सचिवालयले बिहिबार काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा तिमसिनाले राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लिमो प्रोटोकललाई पनि पारित गरिएको जानकारी दिनुभयो। दस्तावेजहरू तयार पारेर लिएर आउने कुराहरू यी धेरै कुरामा सबैको जोडले मात्रै प्रभावकारी हुन्छ। त्यस्तै अध्यक्ष तिमल सिन्हाले अहिलेसम्म 222 वटा बैठक बसेको र 41 वटा विधेयकहरू दर्ता भएको, जसमध्ये 16 वटा विधेयक प्रमाणीकरण भइसकेको जानकारी दिनुभयो। सरकार र नेत्रविक्रम चन्द समूह विप्लव बीच 3 बुँदे सहमति भएको छ। आज बालुवाटारमा भएको वार्ताका क्रममा 3 बुँदे सहमति भएको हो। सहमति अनुसार विप्लवले आफ्ना सबै राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने उल्लेख छ।
यस्तै सरकारका तर्फबाट विप्लवमाथि लगाएको प्रतिबन्ध हटाउने, पक्राउ परेका विप्लवका सम्पूर्ण कार्यकर्ता रिहाई र मुद्दा खारेजी लगायत रहेका छन्। सहमति भोलि शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले एउटै मञ्चबाट संयुक्त सम्बोधन गर्ने हुनुभएको छ। सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईका अनुसार राष्ट्रिय सभागृहमा विशेष समारोहलाई शुक्रबार दिउँसो 2 बजे प्रधानमन्त्री ओली र नेकपा महासचिव विप्लवले सम्बोधन गर्नुहुनेछ। सोही समारोहबाट सहमतिको विस्तृत विवरण सार्वजनिक गरिनेछ। विज्ञप्तिमा सरकारी वार्ता टोलीका संयोजक एवं गृहमन्त्री रामबहादुर थापा र विप्लव समूहको वार्ता टोली संयोजक एवं प्रवक्ता खड्गबहादुर विश्वकर्माले हस्ताक्षर गर्नुभएको छ। सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीच हिजो पहिलो चरणको औपचारिक वार्ता भएको थियो। विप्लव समूहसँग वार्ताका लागि सरकारले गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा 2 सदस्यीय सरकारी वार्ता टोली बनाएको छ। यस्तै सरकारसँग वार्ताका लागि शर्त र एजेन्डा सहित खड्गबहादुर विश्वकर्माको नेतृत्वमा विप्लव समूहको वार्ता टोली गठन भएको छ। विप्लव समूह विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको भन्दै सरकारले 2075 सालको फागुन 28 गतेदेखि विप्लव समूहमाथि प्रतिबन्ध लगाएको थियो। नेकपा प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटिले गरेका निर्णय निर्वाचन आयोग र संसद सचिवालयलाई जानकारी गराउनु भएको छ। बिहिबार पेरिस डाँडामा आफ्ना सांसदहरू सहित बसेको बैठकले केपी ओली पक्षका नेताहरूलाई कारबाही गरेको निर्णयका बारेमा आयोग र सचिवालयलाई जानकारी गराउने निर्णय गरेको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले बताउनुभयो। यसअघि बुधबार बसेको सुपक्षको केन्द्रीय कमिटी बैठकले सुभाष नेमुवाङ लगायत 7 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको थियो। पाण्डेले प्रतिनिधि सभा बैठक बोलाएको दिन नै अविश्वासको प्रस्ताव प्रस्तुत हुन सक्ने सम्भावना रहेको समेत बताउनुभयो। उहाँले अविश्वासको प्रस्ताव लैजाँदा प्रधानमन्त्रीको नाम पनि तोक्नुपर्ने भएकाले अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिनुभयो। नेकपाको दलको सदस्य के अरे नेकपाको सदस्य भएर उहाँ प्रधानमन्त्री बन्नुभयो र अहिले नेकपाको सदस्यमा हुनुहुन्न, उहाँलाई पार्टीले निष्कासन गरिसक्यो। त्यो बेलामा नेकपाको सदस्य नभएको व्यक्तिले प्रधानमन्त्रीको रूपमा चाहिँ कुनै आदेश जारी गर्न सक्छ सक्दैन? यो प्रश्न त्यतिकै गम्भीर छ। त्यसैले यसको निरूपण हामी राजनीतिक र कानुनी दुवै रूपले गरौँला। त्यो त हाम्रो प्रक्रियामै छन्। तर जहाँसम्म तपाईँले भन्नुभएको हुइप गरेर अरू केही गर्न सकिन्छ कि सकिँदैन, बिल्कुल सकिँदैन। देशको पछिल्लो राजनीतिक घटनाक्रमसँगै सांसदहरूले समूह बदल्ने क्रम बढेको अवस्थामा प्रचण्ड नेपाल पक्षले सांसदहरूलाई पार्टी कार्यालय बोलाएको थियो। हामी निरन्तर न्यूजमा छौं। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार र विप्लव समूह बीचको वार्ता सफल भएसँगै अब मुलुकमा शान्ति हुने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 23औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मुलुकलाई स्थायित्व र शान्तितर्फ अघि बढाउन नै विप्लव समूहलाई राजनीतिको मूलधारमा ल्याउन खोजिएको बताउनुभयो। उहाँले अब राजनीतिक अस्थिरताको अन्त्य हुने बताउँदै यसबाट नेपालमा लगानी मैत्री वातावरण सिर्जना हुने बताउनुभयो। उहाँले केही दलले प्रधानमन्त्री पदलाई सट्टाबाजीको रूपमा बुझेको भन्दै प्रधानमन्त्री जस्तो गरिमामय पदमाथि खेलबाड गर्न नहुने धारणा पनि राख्नुभयो। साथै सरकार परिवर्तनका कारण कुनै संस्थाको काम कारबाही प्रभावित नहुने उहाँले बताउनुभयो। राजनीतिक परिवर्तन भइरहन्छ, राजनीतिक कोर्स एउटा हो, तर हाम्रो दूरसञ्चार क्षेत्रमा हामी निजामती क्षेत्र सरकारको तर्फबाट, हामी सबै व्यवसायको तर्फबाट हाम्रो मिसन के हो, हाम्रो दायित्व के हो, जिम्मेवारी के हो, त्यो कुरो लिनुपर्छ। सरकार परिवर्तनसँग अनि हाम्रो अल्मलिने अब के हुने हो, त्यो तर्फ तपाईँ हामी कोही पनि गइरहनु जरुरी छैन। मन्त्री गुरुङले प्राधिकरणका सेवालाई सुलभ, गुणस्तरीय, विश्वसनीय र भरपर्दो तुल्याउन सुझाव पनि दिनुभएको थियो। अब पूर्वाधारको विकाससँगै सेवालाई गाउँसम्म पुर्याउन जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। सरकारले मलको अभावमा किसान मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको दावी गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभावमा उत्पादन घट्ने र किसान एवं सिङ्गो मुलुक मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको र यसमा सफलता प्राप्त गरेको दावी गर्नुभयो। तत्कालीन समाधानको रूपमा अहिले गरिएको व्यवस्थापन, मध्यकालीन समाधानको रूपमा
मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति र दीर्घकालीन समाधानका लागि मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने गरी मन्त्रालय अगाडि बढेको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था हुने गरी प्रथम चौमासिक अवधिमा करिब 3 लाख मेट्रिक टन मल आपूर्तिका लागि यही महिनाबाट आयात प्रक्रिया सुरु गरिने मन्त्री अर्यालले बताउनुभयो। यही महिनादेखि नै 3 लाख मेट्रिक टनको निम्ति आपूर्ति गर्न भनेर आउने वर्षलाई प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसैले अब हामी मलको सहज आपूर्तिको दिशामा अगाडि बढ्यौँ, यो समस्याको समाधान गऱ्यौँ भनेर र यसमा सफलता प्राप्त गऱ्यौँ भनेर हामी तपाईँहरूको बिचमा राख्न सक्ने भएका छौँ। चालु आर्थिक वर्षमा व्यवस्था गरिएको 11 अर्ब बजेट मध्येबाट 5 लाख मेट्रिक टन युरिया मल, 2,82,500 डिएपी, 2,02,500 र पोटास 15,000 आयात गर्ने लक्ष्य रहेको मन्त्री अर्यालले बताउनुभयो। जसमध्ये यस आर्थिक वर्षमा 1,87,000 मेट्रिक टन मल बिक्री भइसकेको छ भने 1,62,000 मेट्रिक टन स्टक र नेपाल भित्रिने क्रममा रहेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 आँपटारीमा रहेको सार्वजनिक जग्गामा प्रशासनलाई समेत चुनौती दिँदै त्यहाँको एक टोल विकास संस्थाले रातारात संरचना खडा गरेको छ। त्यहाँको जलदेवी टोल विकास संस्थाले नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयको नाममा रहेको जग्गामा कानुन विपरीत संरचना बनाइरहेको छ। यसरी कानुन विपरीत संरचना निर्माण गर्नमा जलदेवी टोल विकास संस्थाका अध्यक्ष मधुविलास अधिकारी लगायतका व्यक्तिहरूले जबरजस्त आफ्नो अग्रसरता देखाएका छन्। एक रिपोर्ट। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 आँपटारीमा रहेको सार्वजनिक जग्गामा जलदेवी टोल विकास संस्थाले जबरजस्ती संरचना निर्माण गरेको छ। नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयको नाममा रहेको जग्गामा टोल विकास संस्थाले कानुन विपरीत संरचना रातारात बनाइरहेको हो। टोल विकास संस्थाले साबिक नारायणगढ 4 ख किता नम्बर 1044 मा पुगी खोला किनारमा रहेको जग्गामा कानुन विपरीत संरचना बनाइरहेको छ। जुन स्थानमा यो संरचना निर्माण गरिनु अगाडि स्थानीयहरूले सो जग्गाको संरक्षण गर्दै पार्क निर्माण गरेका थिए। पार्क निर्माणमा उक्त टोल विकास संस्थाका पदाधिकारीहरूले समेत हस्ताक्षर गरी सहमति जनाएका थिए। यो जग्गाको स्वामित्व रहेको खगेरी सिँचाइ व्यवस्थापन कार्यालयसँग समेत स्वीकृति दिई 2075 साल जेठको 21 गते पार्क निर्माण गरिएको यो स्थानमा अहिले पार्क भताभुङ्ग पारेर टोल विकास संस्थाले कानुन विपरीत संरचना खडा गरिरहेको स्थानीयले गुनासो गरेका छन्। टोल विकास संस्थाले भत्काएको पार्कको पिङ त्यसको पर निर्माणाधीन संरचना सो क्षेत्रका 12 जना स्थानीयले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर सोही वडाका वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठलाई पटक पटक मौखिक जानकारी गराउँदा पनि उनले उल्टै संरचना बनाउने कार्यलाई बढावा दिँदै गएको स्थानीयले बताए। तर यस विषयमा वडा अध्यक्ष श्रेष्ठले आफू पनि उक्त संरचना निर्माणको विरोधमै रहेको बताएका छन्। तर यो कुरा उनको व्यवहारमा भने कार्यान्वयन हुँदैन। संरचना बनाउन स्थानीयले माग गर्दा टोल विकासका अध्यक्ष अधिकारी लगायतका केही व्यक्तिहरूले स्थानीयलाई नै हप्की दप्की गर्ने र डर त्रास देखाउने गरेको समेत स्थानीयको भनाइ छ। यतिसम्म कि उनीहरूको त्रासका कारण केही स्थानीयहरू त ठाउँ नै छोडेर अन्तै गएको समेत पाइएको छ। सार्वजनिक जग्गालाई स्थानीय तहले संरक्षण गर्नुको साटो वडा नम्बर 2 का अध्यक्ष पूर्णबहादुर श्रेष्ठ लगायतको सक्रियतामा अतिक्रमण गरी संरचना बनाएपछि वडा अध्यक्ष विरुद्धमै 12 जना स्थानीयहरूले विभिन्न निकायमा गएर सो संरचना निर्माण रोकी जग्गाको संरक्षण गर्न माग गरेका हुन्। स्थानीयले अवैध कार्य रोक्न वडा कार्यालयमा पटक पटक जानकारी गराएर आग्रह पनि गरे। तर वडा कार्यालयले उल्टै संरचना निर्माण गर्ने पक्षमा लागेपछि स्थानीयहरू नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय भरतपुरमा पुगेर 2077 साल माघ 19 गते पत्र दिई उक्त कार्य रोक्न ध्यान आकर्षण पनि गराए। उक्त कार्यालयका कर्मचारी र उपभोक्ता समितिले समेत निरीक्षण गरेपछि गैर कानुनी कार्य रोक्न टोल विकास संस्थालाई 2077 साल माघ महिनाको 25 गते र फागुन महिनाको 4 गते पत्र लेखी निर्माण कार्य रोक्न टोल विकासलाई भनेको थियो। तर उनीहरूले उक्त पत्रलाई पनि बेवास्ता गर्दै निर्माण कार्य गरिरहे।
यति मात्रै होइन, माघ 25 गते नै भरतपुर महानगरपालिकाले समेत उक्त निर्माण कार्य अवैध भएको भन्दै तत्काल रोक्न टोल विकासलाई पत्र पठाएको थियो, तर पनि काम रोकिएन। त्यसपछि पनि उक्त अवैध काम नरोकिएपछि सिंचाई व्यवस्थापन कार्यालयले पुनः 2077 साल फागुन 7 गते जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखी आवश्यक सुरक्षा व्यवस्था मिलाइदिन अनुरोध समेत गरेको थियो। त्यसपश्चात जिल्ला प्रशासन कार्यालय चितवनले 2077 साल फागुन 9 गते जिल्ला प्रहरी कार्यालयलाई पत्र लेखी निर्माण कार्य तत्काल रोक्न आदेश सहितको पत्राचार गरेको थियो, तर पनि सो स्थानमा अहिले पनि निर्माण कार्य चलिरहेको छ। दिनको समयमा नभई रातको समयमा निर्माण कार्य धमाधम भइरहेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबले संघर्षपूर्ण जित निकालेको छ। बिहिबार भएको खेलमा श्री भगवतीले झम्सीखेल युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। इन्फा कम्प्लेक्स 7 बाटोमा श्री भगवतीलाई जित दिलाउन नवराज गुरुङ र मोहन बहादुर थापा मगरले 1-1 गोल गरे। श्री भगवतीले 1 गोल आत्मघाती उपहार पाएको थियो। झम्सीखेलका मदन स्याङताङ र अनिश चौधरीले 1-1 गोल फर्काए। खेलको 11औं मिनेटमा सुनिल शाहीको आत्मघाती गोलबाट श्री भगवतीले अग्रता बनाएको थियो, तर खेलको 32औं मिनेटमा मदनले गोल गर्दै झम्सीखेललाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 56औं मिनेटमा नवराजले गोल गर्दै फेरि श्री भगवतीलाई 2-1 को अग्रता दिलाए। खेलको 68औं मिनेटमा अनिशले गोल गर्दै झम्सीखेललाई 2-2 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 82औं मिनेटमा मोहनले गोल गर्दै श्री भगवतीलाई 3-2 को जित दिलाए। यस जितसँगै श्री भगवती लिगको 8औं स्थानमा उक्लिएको छ। श्री भगवतीले 9 खेलमा 9 अङ्क जोडेको छ। झम्सीखेल 9 खेलमा 6 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। रूपन्देहीको भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार डिभिजन ए को खेलमा वेस्टर्न क्रिकेट क्लबले देवदह क्रिकेट युनिटलाई 136 रनको फराकिलो अन्तरले पराजित गरेको छ। हारसँगै देवदह भने रेलिगेसनमा परेर ए डिभिजनबाट बी डिभिजनमा घटुवा भएको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङमा आएको वेस्टर्नले निर्धारित 44 ओभरको खेलमा 9 विकेटको क्षतिमा 221 रनको योगफल बनायो। उसका लागि विक्रम भुषालले 49, राहुल कुमारले 46, अनिल खरेलले नट आउट 36 र सन्देश थापाले 21 रन बनाए। बोलिङमा देवदहका विकास श्रेष्ठले 3, अर्जुन रायमाझी र सन्दीप पाण्डेले 2-2 तथा सुदीप जीसी र सूरज खड्काले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गर्दै देवदह 22 ओभर 3 बलमा अल आउट हुँदै 75 रनमै समेटियो। उसका लागि सुदीप जीसीले नट आउट 18 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने जोड्न सकेनन्। उसलाई सस्तमै समेट्न बोलिङमा वेस्टर्नका अनिल खरेलले 6 ओभरमा 2 मेडन राख्दै 9 रन खर्चेर 5 विकेट लिए। उनी म्यान अफ द म्याच समेत घोषित भए। यस्तै एकेन्द्र कुमारले 2 तथा सन्देश थापा, हरजित सिंह र राहुल कुमारले 1-1 विकेट लिए। शुक्रबार डिभिजन ए का तिरुपति क्रिकेट क्लब र तिलोत्तमा क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। सरकार र विप्लव समूहबीच 3 बुँदे सहमति। विप्लवमाथिको प्रतिबन्ध हट्ने। भोलि प्रधानमन्त्री ओली र चन्दले एउटै मञ्चबाट सम्बोधन गर्ने। पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा शोक व्यक्त गर्दै आज देशभरका अदालत बन्द। नेकपाको नामको विवाद फैसला आउने मिति पछि धकेलियो। प्रधानमन्त्री केपी ओलीद्वारा सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको शिलान्यास। मरिनमा खसालिएको पानीबाट 29 मेगावाट बिजुली उत्पादन गरिने। नेपालको जीडीपी आकार 14.7%ले बढेको तथ्याङ्क सार्वजनिक। नेपालको अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब रुपैयाँ पुग्यो। पार्टी एकताका लागि ओली र प्रचण्डलाई चारैतिरबाट घेराबन्दी गर्नुपर्ने नेकपा नेता वामदेव गौतमको भनाई। एकताको पक्षमा नहुने नेताहरूलाई भोट नदिनेसम्मको अवस्था सिर्जना गर्ने दावी। नेभी सङ्घको रिले अनसनमा माधव नेपालको समर्थन। विद्यार्थीको शैक्षिक वर्ष 1 वर्ष ढिला हुने सम्भावना रहेकाले तत्काल नतिजा दिनुपर्ने माग।
सरकार गिराउने षड्यन्त्र सुरु भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। नयाँ नक्सा प्रकाशनपछि ओली सरकार विरुद्ध प्रहार सुरु भएको टिप्पणी। नेकपा दोस्रो तहका नेता सक्रिय, शङ्कर पोखरेल र घनश्याम भुसाल बीच भेटवार्ता। पछिल्लो 24 घण्टामा मुलुकभर थप 107 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा हालसम्म कोरोना संक्रमणले 3010 जनाको मृत्यु। कोभिड-19 विरुद्धको खोप लगाएका सबै सांसदहरूको अवस्था सामान्य। खोप लगाउन थालेको सन्दर्भमा कसैलाई पनि नकारात्मक रिपोर्ट नआएको उल्लेख। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीबाट 40 करोड बराबरको क्षति। आगलागी क्षेत्रको अवलोकनका लागि प्रदेश 1 का मुख्यमन्त्री सहितको टोली पुग्ने कार्यक्रम स्थगित। सम्झना बोहरा हत्याका अभियुक्त प्रहरीद्वारा सार्वजनिक। हत्या गरेको अभियोगमा पक्राउ पर्नेमा 47 वर्षीय लालबहादुर खत्री। 27 वटा मोटरसाइकल महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा सवारी धनीलाई हस्तान्तरण। हराउने भन्दा भेट्नेको सङ्ख्या बढेको प्रहरीको दावी। राजनीतिक तथा नागरिक स्वतन्त्रताको मामिलामा दक्षिण एसियाली मुलुकमा नेपाल तेस्रो स्थानमा। भारत पूर्ण स्वतन्त्रता भएको मुलुकबाट खस्कियो। भारतले जारी गरेको अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी व्यवस्थाको ऊर्जा उत्पादकद्वारा गरे स्वागत। नेपाली लगानीमा निर्माण भएका जलविद्युत आयोजनाको विद्युत खरिद गर्न बाटो खुल्ला। चालु आर्थिक वर्षमा 10 लाख मेट्रिक टन मल भित्र्याउने सरकारको तयारी। मलको सहज आपूर्ति गर्ने दिशामा सरकार प्रतिबद्ध। कोरोनाका कारण सुनको मूल्यमा भएको वृद्धि क्रमशः गिरावट। आज तोलाको 1000ले घटेर 86,500 रुपैयाँमा कारोबार। चाँदी 30 रुपैयाँले घट्यो। साताको अन्तिम दिन बिहिबार 90 अङ्कले बढ्यो नेप्से। कारोबार रकम भने 6 अर्बमा सीमित। हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँले बढेसँगै हवाई भाडामा पनि वृद्धि। इन्धन शुल्क बढाउने निर्णयलाई नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा स्वीकृत। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबको सङ्घर्षपूर्ण जित। चम्सीखेल युथ क्लब 3-2 गोल अन्तरले पराजित। बार्सिलोना स्पेनिस कोपा डेल रे फुटबलको फाइनलमा प्रवेश। सेमिफाइनलको दोस्रो लिगमा सेभिया 3-0 गोल अन्तरले पराजित। म्यानमारमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप हुँदा एकै दिन 38 जनाको मृत्यु। प्रदर्शनकारीमाथि सेनाको दमन जारी। दमनको संयुक्त राष्ट्र सङ्घद्वारा आलोचना। अमेरिका र मेक्सिकोको सीमा क्षेत्रमा भएको सवारी दुर्घटनामा कम्तीमा 13 जनाको मृत्यु। मानव तस्कर गर्दा दुर्घटना भएको आशंका। र ताजमहलमा बम रहेको कुरा झुटो साबित। हल्ला फिजाउने एक व्यक्ति पक्राउ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आफूलाई मधेसमा मधेस विरोध भनेर पस्न रोके पनि पुरै मधेसमा पानी भने पसाएरै छाड्ने प्रधानमन्त्री ओलीको भनाई। अब नेपाल खाद्यान्नको निर्यातकर्ता हुने। मुलुकलाई अघि बढाउनका लागि सहकार्य गर्न काङ्ग्रेस र जसपालाई माधव कुमार नेपालको आग्रह। काङ्ग्रेसबाट जवाफ नआएको नेपालको गुनासो। मल अभावको समस्या अब सधैँका लागि अन्त्य हुने सरकारको दाबी। मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने योजना अघि बढाएको कृषि मन्त्री पद्मा कुमारी अर्यालको भनाई। विराटनगर महानगरपालिकामा 3.5 वर्षमा 6 प्रमुख प्रशासकीय अधिकृत फेरिए। सेवाग्राहीलाई समयमा काम लिन समस्या भएको गुनासो बढ्यो। त्यसले एक महिना 2 महिना ह्याम्पर हुन्छ र काम गर्ने मान्छेहरूलाई 1 महिना 2 महिना भनेको लङ र सार्वजनिक जग्गाको अतिक्रमणमा अब व्यक्तिहरू मात्र नभई विभिन्न नाममा खुलेका संस्थाहरू पनि अघि सरे। चितवनको आपटारीको सार्वजनिक जग्गामा धमाधम संरचना बनाइदिए। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।